नमस्कार, स्टेट अफमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। नेपाली कङ्ग्रेसको केन्द्रीय समितिमा राजनीतिक प्रस्ताव पेश भएको छ। राजनीतिक प्रस्ताव पेश भएपछि विभिन्न विषयवस्तुहरू बाहिर आएका छन्। राजनीतिक प्रस्तावमा नेपाली कङ्ग्रेसले सरकारप्रति निकै क्रिटिकल भएर केही आक्षेप र आरोपहरू पनि लगाएका छन्। यता 28 गते तोकिएको महासमितिको बैठक एक दिन अगाडि सार्दै 29 गतेबाट हुने जनाइएको छ। नेपाली कङ्ग्रेसले राजनीतिक प्रतिवेदनमा सरकार अधिनायकवादको बाटोमा अगाडि बढेको आरोप समेत लगाएका छन्। हामी यिनै विषयमा केन्द्रित हुनेछौँ। महासमितिको बैठकका विषयमा पनि छलफल गर्नेछौँ। राजनीति प्रतिवेदनलाई पनि समय सापेक्ष र यो प्रतिवेदन नेपाली कङ्ग्रेसलाई कति लामोसम्म डोर्याउनेछन् भन्ने प्रश्नको उत्तर पनि हामी खोज्नेछौँ। हामीसँग दुईजना व्यक्तित्वहरू स्टुडियोमा हुनुहुन्छ। हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका युवा नेता केन्द्रीय सदस्य गोविन्द भट्टराईजी र हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक, राजनीतिका जानकार, काठमाडौँ विश्वविद्यालयमा प्राध्यापन क्षेत्रमा पनि संलग्न हुनुहुन्छ। हामीसँग हुनुहुन्छ डाक्टर उद्धव प्याकुरेलजी। दुवैजनालाई स्वागत गरौँ। तपाईँ दुवैजनालाई स्वागत गरे। धन्यवाद। धन्यवाद। गोविन्दजीबाट सुरु गरे। तपाईँहरूले लामो निकै व्याख्या विश्लेषण, निकै विशेषणहरू जोडेर निकै चिटिक्क पाराले चाहिँ प्रतिवेदन, राजनीतिक प्रतिवेदन चाहिँ केन्द्रीय समितिमा पेश गर्नुभएको छ। यो राजनीति प्रतिवेदन हो वा सरकारलाई गाली गर्ने दस्तावेज? अब यो के छ भने चाहिँ यो त राजनीतिक प्रतिवेदनै हो होइन। अब यसमा चाहिँ अब सरकारका कमी कमजोरीहरूलाई पनि त्यसमा चाहिँ देखाउने काम चाहिँ यसमा गरिएको छ। बेसिकली चाहिँ यो राजनीतिक प्रतिवेदन नै हो। तर सरकारको लागि चाहिँ अलिक बढी नै समय र शब्दहरू बढी खर्चिनु भयो। त्यस्तो धेरै के छ र खास त्यस्तो धेरै? एउटा मात्रै बिन्दुबाट सुरु गरौँ। सरकार अधिनायकवादको बाटोमा अग्रसर भयो भन्ने सवाललाई हामीले चाहिँ विभिन्न कोणबाट विश्लेषण गर्दा के विषयमा तपाईँहरूले चाहिँ सरकारले चाहिँ अधिनायकवादको बाटोमा अगाडि बढ्यो भनेर चाहिँ आरोप लगाउनु भयो? अब यसमा के छ भने चाहिँ विभिन्न निकायहरू चाहिँ जो थिए तपाईँको तिनीहरूलाई पनि प्रधानमन्त्रीकै माता हातमा ल्याउने कोसिस गरियो र अर्को चाहिँ प्रेसमाथि पनि अङ्कुश लगाउने चाहिँ कोसिस चाहिँ त्यो पनि गरियो। र अब अहिले चाहिँ तपाईँले हेर्नुभयो भने प्रधानमन्त्रीकै अभिव्यक्तिहरू पनि बुद्धिजीवीहरूलाई ठेगान लगाइदिन्छु या यिनीहरूको चाहिँ के अरे कुरा खोलिदिन्छु, खोलिदिएदेखि चाहिँ के हुन्छ र चाहिँ अब यस्तो विषयहरू चाहिँ बेसिकली चाहिँ संविधानको कार्यान्वयन, कानुनी राज्यको स्थापना र चाहिँ यो संविधानको स्पिड अनुसार चाहिँ संघीयताको चाहिँ सञ्चालन गर्ने बाटोमा चाहिँ लानुभन्दा चाहिँ सङ्घका अधिकारहरू पनि केन्द्रमा चाहिँ केन्द्रीकृत गर्ने हिसाबले जो सरकार अगाडि बढेको छ यसले अल्टिमेटली चाहिँ यसले चाहिँ अधिनायकवादतिर नै मुलुकलाई लान्छ भन्ने चाहिँ विश्लेषण चाहिँ नेपाली कङ्ग्रेस त्यस्तो देखिन्छ। र एउटा त भन्ने कुरा भयो र त्यसलाई यथार्थमा राखेर यथार्थमा गएर चाहिँ त्यसलाई विश्लेषण गर्ने हो भने वास्तविकता त्यस्तो देखिन्छ, व्यवहारहरू त्यस्तो देखिन्छ। होइन, व्यवहारहरू त्यस्तो देखियो जस्तो चाहिँ सम्पत्तिको हक चाहिँ राज्यको हुन्छ भन्ने अर्थमन्त्रीको कुरा आयो। व्यक्तिगत चाहिँ हामी चाहिँ सम्पत्तिको सुरक्षा, स्वतन्त्रताको कुरा गरिरहेछौँ। मानव अधिकारको कुरा संविधानमै चाहिँ प्रत्याभूत गरेको विषय छ। अब चाहिँ प्रेसमाथि अङ्कुश लगाउने कुरा छ। आखिर निरङ्कुशताको बाटो भनेको त यही चिज हो। मान्छेको वाक स्वतन्त्रतामाथि सिधै प्रधानमन्त्रीजीले प्रहार गरिराख्नु भएको छ। बुद्धिजीवीहरूले कलम चलाएकोमा उहाँलाई बडा ठुलो दुखेसो छ। अब भएको चाहिँ प्रदेशदेखिको अधिकारहरू, योजनाहरू केन्द्रमा तान्ने काम भएको छ र प्रदेशलाई चाहिँ जसरी चाहिँ बलियो रूपमा चाहिँ अगाडि लानु पर्थ्यो, उनीहरूलाई जसरी फेसिलिट चाहिँ केन्द्रीय सरकारले चाहिँ गर्नु पर्थ्यो त्यो बाटोमा चाहिँ आज देखिरहेको पनि छैन। कर्मचारी समायोजनमा ढिलासुस्ती, नयाँ रिक्रुटिङमा ढिलासुस्ती। अब यो सबै हिसाबले चाहिँ के देखिन्छ भनेदेखि चाहिँ संविधानको खास कार्यान्वयन भन्दा चाहिँ आफ्नै दम्ब चाहिँ प्रस्तुत गर्ने बाटोमा चाहिँ यो सरकारको अगो चाहिँ देखिन्छ। यहाँसँग म आउँछु डाक्टर उद्धव प्याकुरेलजी। समष्टिगत रूपमा यो नेपाली कङ्ग्रेसको राजनीतिक प्रस्तावलाई हामीले चाहिँ कसरी हेर्नु पर्दछ र जे विषयवस्तुहरू उठान गरिएको छ यी विषयवस्तुहरू कति समय सापेक्ष छ?
अब मैले पनि हेरेँ विमलेन्द्रजीको प्रस्ताव होइन, त्यसमा मेजर एउटा राम्रो कुरा चाहिँ के छ भने नेपाली कङ्ग्रेसको नेतृत्वमा ल्याएको संविधान र त्यसलाई चाहिँ हामीले अपनत्व दिएर जानुपर्छ भन्ने चाहिँ मजाले त्यहाँ चाहिँ व्याख्या गरेको पाइयो। र महत्त्वपूर्ण कुरा पनि त्यही हो, एउटा विपक्षमा रहेको दलले अहिलेको संरचनादेखि अहिलेको जति पनि संविधानले प्रदत्त गरेको कुरालाई चाहिँ हामी म्याक्सिमम रूपमा अपनत्व दिएर जान चाहन्छौँ भनेर भन्नु चाहिँ एकदम पोजिटिभ कुरा हो जस्तो लाग्छ मलाई। त्यसले चाहिँ भोलिको नेपालको अहिलेको संविधानले प्रदत्त गरेको डेमोक्रेटाइजेसनको प्रोसेसलाई चाहिँ अगाडि बढाउँछ भन्ने लाग्छ मलाई चाहिँ। त्यो चाहिँ राम्रो पक्ष हो। तर त्यसमा दुई तिनवटा ऊहरू पनि छन्, जस्तो त्यो चाहिँ विमलेन्द्रजी भएको कारणले मात्रै पनि आएको हो कि भन्ने पनि लाग्छ एउटा कुरा चाहिँ। किन भन्दा कङ्ग्रेसभित्रै तपाईँको अहिले हेर्नुहुन्छ भनेदेखि के अरे अहिलेको सत्ता पक्षलाई गाली गर्दै रहँदाखेरि पनि केही कुराहरूमा चाहिँ कङ्ग्रेस आफैमा क्लियर छैन। जस्तै महामन्त्रीजी चाहिँ यो धर्मको बारेमा जन्मसङ्ग्रह हुनुपर्छ र म चाहिँ यो के अरे सेकुलरिजमको विपक्षमा भोट हाल्छु भनेर हिँडिरहनु भएको छ। त्यस्तै अब यो समावेशिता जुन अहिलेको संविधानले मानेको प्रमुख कुरा हो होइन, समावेशितामा आधारित संविधान भनेर भनिएको छ, त्यो बारेमा नि कङ्ग्रेसमा कता कता धेरै क्लारिफिकेसन छ जस्तो लाग्दैन। गोविन्दजीकै मैले अहिले एउटा पढिरहेको थिएँ, उहाँले केन्द्रीय समितिमा बोलेको कुरा, त्यहाँ पनि उहाँले पनि कतिपय सन्दर्भमा क्वेसन उठाउनु भएको छ भने कङ्ग्रेसले क्लियर गर्नुपर्ने धेरै कुराहरू छन्। तैपनि यो प्रतिवेदनलाई हेर्दाखेरि चाहिँ मलाई कता कता चाहिँ भने अहिलेको संविधानलाई अपनत्व दिएर अगाडि बढेको जस्तो चाहिँ लागिरहेछ। तैपनि त्यसो भन्दै गर्दा यसमा चाहिँ कमजोरी पक्ष नि तपाईँले मलाई उजागर गराउन खोज्नुभयो भने चाहिँ जस्तो अहिले कङ्ग्रेसले सरकारको कार्यशैलीका सन्दर्भमा उठाएका कुराहरू चाहिँ कता कता टु द पोइन्ट जस्तो लागिरहेछ। तर कतिपय साङ्गठनिक कुराहरू कङ्ग्रेसको अहिले जुन छ नि कसरी युवालाई तान्ने त्यहाँ केही कोलमहरू त राखिएको छ, त्यहाँ क्लियर छैन। अलि त्यो गोलमटोल उसमै कुराहरू आइरहेछ। तपाईँ एउटा कुरो मान्नुहुन्छ, म पनि सरसर्ती पढेँ यो प्रतिवेदनको प्रारम्भिकदेखि केही पेज पढ्दै जाँदा नेपाली कङ्ग्रेसको अहिलेको यो राजनीतिक प्रस्ताव चाहिँ इतिहासको कालखण्डलाई चाहिँ बढी प्राथमिकता दिएको देखियो। होइन त्यही त त्यो अहिलेको ठ्याक्कै करेन्ट इस्युमा कङ्ग्रेस आफैले चाहिँ गर्नुपर्ने ठिकै छ। अहिलेको सरकारका कमी कमजोरीहरूलाई औल्याउँदै गर्दाखेरि कङ्ग्रेसको चाहिँ अबको बाटो ठ्याक्कै के त भन्ने कुरा चाहिँ यहाँ त्यति स्पष्ट चाहिँ आएको देखिँदैन। त्यसमा त म पनि एग्री गर्छु, त्यही भन्दै थिएँ म। जस्तो तपाईँको हेर्नुहुन्छ नि युवाहरूलाई कसरी आकर्षित गर्ने होइन, जस्तो युवाहरूको जसरी खालि विदेशमा जाने युवाहरूकै सन्दर्भमा हेर्ने भनेदेखि चाहिँ भोटिङ राइटसँग लगेर जोड दिएको छ कि हाम्रो अहिलेको समस्या विदेशमा रहेका मान्छेहरूलाई भोटिङ राइट दिनु, डेफिनेटली डेमोक्रेटिक प्र्याक्टिसमा आफ्नो नागरिकलाई भोटिङ राइट दिन तर जानबाट रोक्नलाई हाम्रो यहाँको उसको सन्दर्भमा के हो नेपाली कङ्ग्रेसको पोलिसी, त्यो चाहिँ आर्थिक पोलिसीसँग जोडिन्छ होला। आर्थिक पोलिसीलाई यहाँ त्यति जोडिएको छैन, भलै छलफल भएर पारित गऱ्यौँ भन्नुभएको छ उहाँहरूले, अलिअलि छलफल भएको सुनेको पनि हो भन्दा। अनि त्यस्तै गरेर अर्को कुरा पनि जस्तो अहिलेको कङ्ग्रेसको ऊ चाहिँ मलाई लाग्छ सन्दर्भ चाहिँ यो मास बेस पार्टी हो कि क्याडर बेस पार्टी हो भने ठुलो डिबेट हुनुपर्ने हो होइन। जस्तो तपाईँको क्याडर बेस पार्टी हुँदाखेरि अहिले गोविन्दजीले उठा जस्तै अहिले एमाले कसरी चाहिँ मुभ गर्न सकेन भन्दा एउटा कारण चाहिँ के पनि हो भनेदेखि उसले कर्मचारीबाट जसरी लेबी उठाएको थियो, आज कर्मचारीहरू मैले 15 वर्षदेखि 25 वर्ष तिमीलाई पैसा तिरिरहेको छु तर तिमीले जहाँ धकेल्यौ म कहाँ जान्छु भनेर चाहिँ अवरोध गरेका कारणले पनि भइरहेछ। धेरै कुरा सिक्न पनि पर्छ। त्यहाँभन्दा पनि कङ्ग्रेसले आफैलाई मास बेस पार्टी भन्दै गर्दाखेरि तर अर्गनाइजेसनल स्ट्रक्चर हेर्नुहुन्छ भनेदेखि ठ्याक्कै क्याडर बेस जस्तो सक्रिय सदस्य त नभइकन त अहिले चाहिँ बुथमा पनि सभापति बन्न नपर्ने, एउटा बुथ कमिटीको सभापति नै सक्रिय सदस्य नै खोज्छ गोविन्दजी भन्दाखेरि त्यो प्रकारको डिलेमामा रहेको सन्दर्भमा अनि कसरी हाइज्याक गरिराखेको छ पार्टी भने सक्रिय सदस्य चाहिँ कसले मात्रै डिटरमाइन गर्छ भने महासचिव के अरे महामन्त्री अथवा सभापतिले मात्रै त्यत्रो सेन्ट्रलाइज गरेर क्याडर बेस सङ्गठन बनिरहेछ। त्यसको कारणले पनि कङ्ग्रेसमा युवाहरूलाई ल्याउन सकिया छैन अथवा मासलाई आकर्षण गर्न सकिया छैन र मास चाहिँ बिस्तारै बाहिर जाँदैछ, त्यो स्ट्रक्चरले गरिरहेछ भन्ने त्यहाँतिर छलफल हुनुपर्ने सन्दर्भमा चाहिँ त्यतातिर चाहिँ मलाई लाग्छ यो दस्तावेजले छोएको छैन। त्यही भएर अब अहिलेको उसलाई चिरफार मात्रै गरेर भएन कि कङ्ग्रेसले आफू पनि त सुध्रिन पर्यो होइन, आफू पनि अगाडि जान पर्यो कतिपय इस्युहरूमा। कतिपय ठाउँहरूमा चाहिँ अब यो दस्तावेज बाहिर आइसकेपछि कतिपय विश्लेषकहरूले कतिपय लेखकहरूले चाहिँ यो पढिसकेपछि चाहिँ कङ्ग्रेसको एजेन्डा खास के हो, अबको आगामी
5 वर्ष वा 4 वर्षको एजेन्डा के हो र बाटो के हो भन्ने कुरा नै क्लियर छैन। यो एजेन्डाविहीन प्रस्तावको रूपमा पनि कतिपयले भनिरहँदा यो तर्कसँग तपाईँ कति सहमत? अहिले त्यही त समसामयिक विषयलाई चिरफार गरेको छ, तर गति नै गन्तव्य नै के हो भन्ने कुरा चाहिँ मलाई लाग्छ धेरै काम गर्नुपर्ने सन्दर्भ होला। मलाई लाग्छ महासमितिमा आउँदाखेरि केही चिरफार होला कि भन्दै गर्दाखेरि पनि फेरि त्यो महासमिति पनि कसरी बनाएको छ भने अहिले हामीले भने जस्तै योभन्दा अगाडिको स्ट्रक्चर भनेको सङ्गठन क्याप्चर गर्ने नियतले सक्रिय सदस्यहरू मार्फत बनेको महासमिति हुँदाखेरि त्यहाँ मलाई लाग्छ यसमा एकदम छलफल भएर जाने अवस्था छैन। त्यही भएर मलाई त लाग्छ गोविन्दजी लगायत जुन युवा अलिकति इनर्जेटिक पढ्न अलिकति उ गर्न खोज्ने भन्ने मान्छेहरूले चाहिँ यसलाई अलिक बढी चिरफार गरेर चाहिँ गन्तव्यतिर पनि अलिकति ध्यान दिएर चाहिँ जानुपर्ने हुन्थ्यो होला। मलाई लाग्छ त्यतातिर चाहिँ तपाईँले भने जस्तै यो चाहिँ एकदम बाटो देखाउने नै सन्दर्भतिर चाहिँ गएको देख्दिनँ। अहिले कङ्ग्रेसको पोजिसन प्रतिपक्षीको भूमिकामा भइरहँदा र निर्वाचनबाट एउटा साइजमा आएको अवस्थामा संविधान निर्माण गर्दादेखिको अवस्था वा पछिल्लो कालखण्डमा परिवर्तनको नेतृत्व गरेका सबै विषयवस्तुहरूलाई एकदमै स्वामित्व लिएको स्वतःस्फूर्त रूपमा चाहिँ उल्लेख गरिरहँदा अहिलेको अवस्था कङ्ग्रेसको आगामी दिशानिर्देश के हुने भन्ने कुरालाई चाहिँ गौण राखेर सरकार प्रति बढी क्रिटिकल हुनु र विगतमा गरेका कुराहरूमा चाहिँ एकदमै बद्घ्याएर एकदमै चाहिँ समय र शब्दहरू खर्चिनुको अर्थ काङ्ग्रेस अझै पनि एजेन्डाविहीन हो? होइन, काङ्ग्रेस चाहिँ एजेन्डाविहीन होइन र यो देशमा चाहिँ कसैसँग एजेन्डा छ भने त्यो वास्तवमा नेपाली कङ्ग्रेस पार्टीसँग। त्यही त राजनीतिक प्रस्तावमा होइन, अब कुन एजेन्डा भन्ने कुरा जस्तो आर्थिक प्रस्तावमा आर्थिक एजेन्डाहरू छन्। विदेशमा बस्ने नागरिकहरू उनीहरूको आम्दानीलाई व्यवस्थित गर्नेदेखि कुरा, यहाँको ग्रोथ रेट बढाउनेदेखि कुरा, यहाँको चाहिँ अब हाम्रो नेचुरल रिसोर्सेसदेखि स्रोत साधनको चाहिँ परिचालन गर्ने कुरा, कृषिलाई चाहिँ आधुनिकीकरण गर्ने कुरा, अब चाहिँ हाइड्रो पावरको चाहिँ उत्पादन बढाउने कुरा, अब यो विषयहरू चाहिँ आर्थिक प्रस्तावमा चाहिँ ती विषयहरू चाहिँ समेटिएका छन्। यो खास गरिकन अब यो राजनीतिक प्रस्ताव भयो र राजनीतिक प्रस्तावमा पनि तपाईँको नेपाली कङ्ग्रेस सँग नै एजेन्डा छ। नेपाली कङ्ग्रेस नै यस्तो पार्टी हो जोसँग स्थायी एजेन्डाहरू आज पनि नेपाली कङ्ग्रेस पार्टीसँग छन् र खास गरिकन बेसिकल्ली हामीले स्थापना कालदेखि जे एजेन्डा चाहिँ नेपाली कङ्ग्रेसले बोक्यो त्यसमा चाहिँ खासै चाहिँ ठुलो संशोधन कम्युनिस्ट पार्टीहरूले जस्तो हामीले गर्नु पनि परेको छैन। र आज देश चाहिँ जो एजेन्डामा हिँडिरहेछ बेसिकल्ली त्यो नेपाली कङ्ग्रेसले उठान गरेकै एजेन्डा हो र नेपाली कङ्ग्रेस पार्टी एजेन्डा छ, कार्यक्रम पनि छ। तर हाम्रो चाहिँ एउटा समस्या के छ भने अलिकति हामीलाई गुटबन्दीले चाहिँ धेरै ठुलो गाँजेको अवस्था मात्रै हो, एजेन्डै चाहिँ नै हामीसँगै छ। त्यो एउटा गुटबन्दीलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने चुनौतीमा चाहिँ आज पनि नेपाली कङ्ग्रेस पार्टी छ र हामीसँग सबै एजेन्डा छन्। हिजोको चाहिँ क्रान्तिको एजेन्डा, आन्दोलनको एजेन्डा, सङ्घर्षको एजेन्डा, समाजलाई रूपान्तरण गर्ने एजेन्डादेखि अब यो सबै चाहिँ भनौँ न अब भाषिकदेखि जातीय हिसाबले चाहिँ जसरी चाहिँ संविधानमा मान्छेहरूलाई चाहिँ समावेशी र यो गराउने विषयहरू थिए ती सबै कुराहरू पनि नेपाली कङ्ग्रेसले नै उठान गरेका विषयहरू हुन्। अब खास गरिकन अब अहिले चाहिँ आरक्षणको सरले पनि क्वेसन उठाउनु भयो र मैले पनि चाहिँ केही विषयहरू अस्ति पनि सेन्ट्रल कमिटीले उठान पनि गरेका थिएँ। जस्तो अब हामीले दिँदाखेरि चाहिँ अब जति हामीले दिनुपर्ने विषय थियो हामीले संविधानमा पनि त्यो व्यवस्था गऱ्यौँ। दलितहरूलाई चाहिन्थ्यो, महिलाहरूलाई चाहिन्थ्यो, जनजातिलाई चाहिन्थ्यो, मुस्लिमहरूलाई चाहिन्थ्यो, पिछडिएको वर्गलाई पनि आरक्षण चाहिन्थ्यो। अब अहिले चाहिँ क्वेसन के आयो भने युवाहरूलाई पनि आरक्षण चाहियो भन्ने कुरा आयो, सरले कोट गरेको कुरा। अब चाहिँ युवाहरूलाई चाहिने हो कि होइन त? अब युवालाई पनि आरक्षण चाहिने हो भने बाँकी प्रौढलाई किन छोड्ने भन्ने हो मेरो क्वेसन चाहिँ। त त्याग चाहिँ कसले गर्ने हो त? युवाले गर्ने हो कि प्रौढले गर्ने हो भन्ने क्वेसन पनि छ। र त्यसले गर्दाखेरि चाहिँ यो विषय एकदमै चाहिँ अब त्यसमा मैले एउटा कुरा जोडेको छु, कस्तो भने यो आरक्षणले नेपाली कङ्ग्रेसको सङ्गठन विस्तार गर्यो, जनतामा हाम्रो पपुलारिटी बढ्यो। ती क्षेत्रमा जहाँ जहाँ हामीले चाहिँ आरक्षण दियौँ त्यहाँको नेतृत्व विकास राम्रो भयो। भएको अवस्था छ भने त यसलाई बढाउनु पऱ्यो नि त। मैले भन्नु खोजेँ यो पनि चाहिँ अब यसले चाहिँ त्यो वर्गहरूलाई चाहिँ माथि उठाउने काम गरेको छ भने यसलाई विस्तार गरेर लैजाउँ, होइन भनेदेखि चाहिँ यसलाई चाहिँ रिभ्यू गर्नु पऱ्यो। अब सबैलाई दिने हो भने प्राउडलाई किन छोड्ने त नि? युवालाई दिएपछि प्राउडलाई पनि दिदिउँ,
होइन अब किन त्यसलाई छोड्ने भन्ने विषय चाहिँ मैले सेन्ट्रल कमिटी पनि उठान गरेको थिएँ र त्यो भयो यही तपाईँ एउटा सवाल के हो भने फेरि तपाईँले स्ट्रेट प्रश्न गरे नेपाली कङ्ग्रेसभित्र चाहिँ लोकतान्त्रिक पार्टीको चाहिँ एकदमै एक्सर्साइज हुन्छ, एकदमै सहज तरिकाले चाहिँ नेताहरू आफ्ना कुराहरू राख्नुहुन्छ, तर जब चाहिँ निर्णयका कुराहरू आउँछन्, कुनै पनि विषयवस्तुहरूलाई मूल एजेन्डाको रूपमा अगाडि सार्ने कुरा आउँछन्, त्यति बेला चाहिँ तपाईँ जस्ता युवा नेताहरूको वा तपाईँ जस्ता क्रिम माइन्डेड नयाँ जेनेरेसनलाई चाहिँ स्थान दिएको त हामी देख्दैनौँ नि त। अब यो कुरा के छ भनेदेखि चाहिँ फर इक्जाम्पल मैले चाहिँ फेरि पनि भने यो प्रस्तावमै तपाईँहरूको प्रस्ताव आर्थिक प्रस्तावकै कुरा गर्ने हो भने चाहिँ आर्थिक प्रस्तावमा धेरै चाहिँ राम्रा कुराहरू चाहिँ तपाईँहरूले चाहिँ त्यसलाई जस्टिफाइड गर्नु खोज्नु भएको छ, तर त्यसको चाहिँ त्यसलाई लागू गर्ने सवालमा सरकारकै प्यारालेली चाहिँ कतिपय विषयहरू चाहिँ सरकारले ल्याएका विषयवस्तुहरूलाई नै चाहिँ तपाईँहरूले चाहिँ प्रस्तावमा ल्याउनु भएको छ। राजनीति प्रस्तावकै कुराकानी गर्ने हो भने जुन प्रकारले यो राजनीतिक प्रस्ताव अहिले आएको छ, यो अहिले त तपाईँहरूको केन्द्रीय समितिमा छलफलको एउटा विषयवस्तु होला, तर भोलि चाहिँ महासमितिमा यो प्रस्ताव पेश भइसकेपछि यो प्रस्तावको स्वरूपको बारेमा त अहिलेदेखि नै एउटा चाहिँ खिचातानीको अवस्था सिर्जना भयो नि त। अब यो होइन, यो आर्थिक र राजनीतिक प्रस्तावमा साङ्गठनिकमा खासै खिचातानीको अवस्था काङ्ग्रेस पार्टीभित्र छैन। अब एउटा चाहिँ यो विधानमा चाहिँ के व्यवस्था गर्ने भन्ने कुरामा चाहिँ केही त्यसमा चाहिँ अलि मतभेदहरू चाहिँ छन्। मलाई लाग्छ त्यो पनि महासमितिको अब उद्घाटनको भन्दा अगाडि नै यी विषयहरू सल्टेलान्। अब जहाँसम्म चाहिँ आर्थिक चाहिँ त्यो समितिमा त म पनि छु, आर्थिक प्रतिवेदन तयार पार्ने समितिमा, त्यसमा म पनि छु र त्यसलाई राम्रोसँग छलफल गरेर देशको 7-8 ठाउँमा चाहिँ कार्यक्रमहरू गरेर तलको चाहिँ साथीहरूको सुझावलाई पनि त्यसमा समावेश गरिएको अवस्था छ। र बाँकी चाहिँ एउटा चाहिँ अहिले मस्यौदा एउटा प्रस्ताव हो, यो सेन्ट्रल कमिटीले यसलाई पास गरेर फेरि महासमितिमा पनि यसलाई पेश गरिन्छ र महासमितिका साथीहरूको चाहिँ प्रतिनिधि साथीहरूको सुझावलाई समेत चाहिँ समायोजन गरेर यसलाई चाहिँ पारित गरिन्छ। र अब जहाँसम्म चाहिँ लाग्छ, अब अहिले चाहिँ मलाई लाग्छ यो प्रस्तावहरूमा चाहिँ अहिले भने अब यो विधान बाहेक चाहिँ अरू प्रस्तावहरूमा चाहिँ तेस्रो असहमति चाहिँ मलाई लाग्दैन कि कसैको पनि रहन्छ जस्तो मलाई लाग्दैन। त्यो महासमितिले अब यो तय गर्ने विषय भयो। उद्धवजी, जस्तै उहाँहरूले सरकारलाई चाहिँ अधिनायकवादको बाटोमा अगाडि बढ्यो भनेर जुन चाहिँ लामो चाहिँ विषयवस्तुहरूलाई उठान गरेर जस्टिफाइड गर्न खोज्नु भएको छ, यो कतिको जस्टिफाइड छ र यो चाहिँ कतिको समय सापेक्ष र अहिले नै बेला भइसक्यो यो सरकारलाई यो आरोप लगाउने? होइन, अब त्यहाँ उल्लेख नभएका पनि कतिपय इन्डिकेटरहरू हेर्नुहुन्छ भनेदेखि अहिलेको सरकारले चाहिँ कतिपय वैयक्तिक स्वतन्त्रतामाथि चाहिँ साँच्चीकै कठोर रूपमा चाहिँ प्रहार गर्न खोजेको देखिन्छ। जस्तै तपाईँ त्यहाँ अरू केही इस्युहरू उठाएका छन्। अहिले पछिल्लो चरणमा म एउटा विश्वविद्यालयको प्राध्यापन गर्ने मान्छे हुँदाखेरि शिक्षा मन्त्रीको विभागीय निर्णयले चाहिँ युजिसी मार्फत हामीलाई 3-4 पेजको एउटा चिठी आएको छ। त्यसमा तपाईँको अभिप्राय स्वतन्त्रताको कुरा गर्नुभयो उहाँले। हामीहरूलाई एउटा प्राध्यापन गर्ने मान्छे, शिक्षक कर्मचारी, शिक्षा मन्त्रालय अन्तर्गतका सबैलाई केसम्म भनिएको छ भने सरकारको आलोचनात्मक टिप्पणीहरू, सरकारको बारे आलोचनात्मक टिप्पणी छन् भने सोसल मिडिया मार्फत लाइक समेत गर्न पाउँदैनौ, त्यसको चाहिँ भागीदार तिमी हुन्छौ देखि लिएर होइन के अरे समालोचनात्मक टिप्पणीहरू नलेख्ने, पोजिटिभ कुराहरू छ भने मात्रै लाइक गर्ने लगायतका यति शर्तहरू चाहिँ अगाडि बढाएर आछन्। त्यो कुराहरू अझ यहाँ पढ्न सकेर हुन्छ, उहाँलाई त्यो उपलब्ध भएन अथवा के भयो त्यो प्रकारको ऊ छ। मैले योभन्दा अगाडि पनि त्यो कुरा उठाएँ। उहाँखेरि त्यो बाहेकको अरू तपाईँले हेर्नुहुन्छ भने कतिपय कुरो जस्तो कसैको चाहिँ पोस्टर टाँच्दाखेरि पोस्टर च्यात्न पुलिसै संलग्न भइदिइरहने होइन, लगायतका जति पनि कुराहरू छन् ती हेर्दाखेरि चाहिँ कता कता यो सरकार चाहिँ स्वतन्त्र अभिव्यक्ति भन्दा चाहिँ विपरीत जान खोजेको हो कि भन्ने सन्दर्भमा चाहिँ यथेष्ट प्रमाणहरू भएको कुरा त्यहाँ उजागर भएको कुराहरू छन्। त्यसमा मैले अहिले भनिसकेँ, चिरफार गर्ने सन्दर्भमा यो पहिलो फेजका कुराहरू दुईवटा, अपनत्व लिने कुरामा संविधानका शर्तहरूको र चिरफार अहिलेको वस्तुस्थिति चिरफार गर्ने कुरामा मलाई लाग्छ यो प्रतिवेदनमा राम्रैसँग खेलिएको छ। तर अहिले मैले गोविन्दजीबाटै पनि लिनुहुन्छ भने महत्त्वपूर्ण कुरा चाहिँ के हुन्थ्यो भने छलफल कहाँ हुनु पर्थ्यो काङ्ग्रेसको? अहिले काङ्ग्रेसले छलफल गर्नुपर्ने भने आर्थिक प्रतिवेदनमा हो, काङ्ग्रेसले छलफल गर्नुपर्ने भने राजनीतिक प्रतिवेदनमा हो। त्यसले नै हो नि त भोलि दिशानिर्देश गर्ने। र एउटा कुरा के हो भने जब छलफल भएको छैन भन्नुहुन्छ त्यहाँनिर काङ्ग्रेसीहरूको इमान्दारी त देखिँदैन कि छलफल नहुनु भनेको अहिले एनतिन जस्तोसुकै प्रस्ताव पनि लाने, भोलि सरकारमा जाँदा आफ्नो तालले जाने। यदि यो प्रस्तावमा घनीभूत छलफल गरेर अगाडि जाने हो भने त भोलि सरकारलाई, अर्थमन्त्रीलाई त्यही दस्तावेजमा टेक्नलाई बाध्य हुनुपर्थ्यो नि। सबैले थाहा पाउँथे, कुरा गर्थे।
राजनीतिक प्रतिवेदन भनेको चाहिँ सरकारका अरू नीति र कार्यक्रमहरू हुन्थे भोलि सरकारमा आउँदाखेरि। अहिले यसलाई चाहिँ के अरे त्यसै पास गर्ने उहाँले 4-5 ठाउँको कुरा गर्नुभयो, त्यतिले मात्रै पुग्थ्यो त। अथवा तपाईले एकदमै महत्त्वपूर्ण कुरा गर्नुभयो। अहिले जसरी चाहिँ कांग्रेसले चाहिँ सेन्टर पोइन्टमा राखेर चाहिँ विधान मस्यौदालाई चाहिँ बहसको विषय बनाइयो। सबैभन्दा महत्त्वपूर्ण विषय चाहिँ नेतृत्वको खिचातानीको बीचमा चाहिँ नेपाली कांग्रेस चाहिँ अहिलेको देखिन्छ जसको प्रतिछायामा चाहिँ राजनीतिक प्रतिवेदन, सांगठनिक प्रतिवेदन लगायतका मेरो चाहिँ सिरियस उहाँले सजिलै भन्दै गर्दाखेरि उहाँले मलाई लाग्छ कसरी सजिलै भन्नु त्यो चाहिँ एकदम कांग्रेसको लागि अहिलेको लागि चाहिँ सबभन्दा घातक कुरा। जुन कुरामा छलफल हुनुपर्ने हो, घनीभूत छलफल हुनुपर्ने हो, त्यो कुरा चाहिँ सजिलै पास हुन्छ। अनि विधानभित्र नै अरू कुरा पास हुँदैन। अहिले मैले उठाएको सांगठनिक स्वरूपको कुरा त्यहाँ छलफल छैन। अहिले के छलफल छ भने आफूभित्रका गुटहरूलाई म्यानेजमेन्ट गर्नको लागि चाहिँ पदहरू चाहिँ कसरी गर्ने, बढाउने कि घटाउने, कसैलाई घटाउन परेछ आफ्नो व्यवस्थापनको लागि, कसैलाई बढाउन परेछ, त्यो बारेमा मात्रै छलफल हुनु चाहिँ यत्रो समयपछि, यत्रो चुनावी हारपछि, यत्रो देशमा चाहिँ उथलपुथल भइसकेपछि उहाँहरूकै शब्दमा भन्यो भने देश चाहिँ जब स्वतन्त्रताको लडेको भनेर आफूलाई मसिया मान्ने पार्टीले यत्रो के अरे तानाशाहीको उतातिर दिशातिर जाँदै गरेको अवस्था हेर्दा हेर्दै आफ्नो नीति र कार्यक्रममा चाहिँ घनीभूत रूपमा छलफल गर्न नसक्नु, छलफल गराउन नचाहनु र त्यसैमा चाहिँ रमाएर चाहिँ खालि अर्को एउटा सानो प्र्याक्टिकल कुरामा मात्रै अल्झिनु चाहिँ कांग्रेसलाई दुर्भाग्य हो। मैले चाहिँ फेरि पनि चाहिँ मलाई सोध्नै मन लाग्यो गोविन्दजी, तपाईहरुले लेख्नु भएको छ कम्युनिस्ट पार्टीप्रतिको दृष्टिकोणमा संसदमा 2/3 सरहको शक्ति आर्जन गर्न साथ लोकतन्त्रको आवरणमा सत्तासीन नेपाल कम्युनिस्ट पार्टी एकपछि अर्को गर्दै संविधानको भावना र मर्ममाथि प्रहार गरी शक्तिको दुरुपयोग गर्न लागेको हुनाले उसको लोकतन्त्रप्रतिको विश्वास र निष्ठामा शङ्का गर्नुपर्ने अवस्था सिर्जना भएको छ। त्यस्तो छ र लोकतन्त्रप्रतिकै उहाँहरूको विश्वास र निष्ठामाथि शङ्का गर्ने बेला भइसक्यो। र अब तपाईले हेर्नु लोकतन्त्र भने के, मान्छेको के अरे सम्पत्तिको अधिकार, व्यक्तिगत स्वतन्त्रता, हिडडुल गर्ने स्वतन्त्रता, उसले चाहिँ न्याय पाउने चाहिँ ग्यारेन्टी, अब यिनै विषयहरू न हुन् तपाईँको। अब एउटा चाहिँ युनिभर्सिटीको भिसी बाहिर जान लाग्यो भने एयरपोर्टबाट समातेर प्रधानमन्त्री कार्यालयमा पुर्याइन्छ, त्यो चाहिँ डिटेन्डेड के अरे त्यो त पुलिस कार्यालय त होइन नि, त्यो गराइन्छ। अर्को चाहिँ तपाईँको एउटा बलात्कारीलाई चाहिँ कारवाही गर भनेर चाहिँ न्याय माग्दाखेरि चाहिँ गोली ठोकिन्छ, अनि गृहमन्त्री के भन्छन् भने यो चाहिँ पुँजीवादको कारणले चाहिँ बलात्कार भयो भन्छन्। अब तपाईँको चाहिँ अब अहिले सरकारी कुरामा जोडौँ, कर्मचारीले चाहिँ के अरे कति चाहिँ लाइक गर्छन् कुनै विषयहरूमा, ल तलब खाने सरकारको अनि के अरे देशको, अनि चाहिँ के अरे कर्मचारीले चाहिँ त्यस्तो बोल्न पाइन्छ? अनि तपाईँ सुशासन गर, राम्रो काम गर भनेर कर्मचारीले बोल्न मिल्दैन? त्यही संयन्त्र सुशासन गराउने र देश चलाउने मध्येको एउटा संयन्त्र कर्मचारी हो, कर्मचारीमाथि उहाँ त्यस्तो गर्नुहुन्छ। मानव चाहिँ यो के अरे एकदमै अधिनायकवादी चाहिँ कम्युनिस्टै व्यवस्था हो। अथवा हिजो पञ्चायतले त्यही गर्थ्यो नि त, हामीले त रोपेको बिरुवा रुखहरू पनि के अरे वृक्षारोपण गऱ्यो भने उखालिदिने, रक्तदान गर्न गयो भने हामीलाई रक्तदान गर्न नदिने भने जस्तै एउटा अपराधीलाई चाहिँ खोज तलास गर, यसलाई कारवाही गर भनेर टाँसिएको पोस्टरलाई चाहिँ सरकारले पुलिस लगाएर चाहिँ च्यात्न लगाउँछ भने यसलाई के भन्ने तपाईँ? यसलाई अधिनायकवादतर्फ उन्मुख नभएको भन्ने, यसलाई चाहिँ एकदम लोकतन्त्र चाहिँ मान्छेको व्यक्तिगत स्वतन्त्रताको चाहिँ रक्षा गरेको भन्ने, यसलाई चाहिँ न्यायिक राज्य चाहिँ स्थापना गर्नकातिर चाहिँ सरकार लागेको भनेर भन्ने हामीले भन्दा त आखिरी कदमहरू त यसरी नै त अगाडि बढ्दै गएपछि त अधिनायकवादको बाटोतिर त लागिसक्यो सरकार भन्ने चाहिँ हामीले चाहिँ त्यो कुरा ठहर गरेको विषय हो। अब अर्को जहाँसम्म चाहिँ अब यसको चाहिँ छलफल चाहिँ अहिले यसचोटि चाहिँ फर्स्ट टाइम चाहिँ हामीले धेरै ठाउँमा छलफल गऱ्यौँ। पहिला चाहिँ आर्थिक यो के अरे प्रस्तावको बारेमा पनि राजनीतिक पनि यति छलफल भएको थिएन। अहिले चाहिँ यो चाहिँ अहिलेको जिम्मा पाएका मानिसहरूले चाहिँ त्यो कामहरूको सुरुवात गर्नुभएको छ र अब त्यसमा चाहिँ मलाई लाग्छ धेरै नै राम्रो फिडब्याक आएको छ र त्यो बाहेक पनि लिखितै रूपमा चाहिँ हाम्रो माताहरुको निकायहरूलाई पनि चाहिँ सुझाव देऊ भनेर तपाईहरुले त सरकारलाई वा अहिलेको प्रधानमन्त्रीजीलाई संहिताप्रति नै उदासीन भनेर पनि आरोप लाउनु भएको। उदासीन त भयो त तपाईँको 1 वर्ष चाहिँ तपाईँको पुग्न लागिसक्यो सरकार भनेको, यत्रो शक्तिशाली सरकार, 2/3 सरकार, कोही केही अवरोध छैन। अनि चाहिँ के अरे बजेट खर्च गर्नका निमित्त विकास बजेट, कर्मचारीहरूको समायोजन गर्नका निमित्त, प्रदेशहरूलाई चाहिँ शक्तिशाली चाहिँ बनाइदिनुको निमित्त, सिंहदरबारको अधिकार चाहिँ तल पुर्याउनुको निमित्त चाहिँ प्रधानमन्त्रीजीलाई केले रोक्यो त तपाईँको?
अब जब तपाईँ तल अधिकारै दिन चाहनुहुन्न सबै यसो लाग्दैन केन्द्रीकृत गर्नुहुन्छ त तातै खाने बानी पर्या त होइन नि आजको आजै त हुँदैन 9 महिना भनेको सरकारले जुन व्यतिथिहरू जुन चाहिँ कानुनी प्रक्रियाहरू कतिपय पोलिसिजका विषयवस्तुहरू कतिपय कानुन निर्माणका लगायतका कुराहरू र कतिपय दुई देशसँग जुन प्रकारले सम्बन्ध स्थापित भएका छन् सरकारले राम्रा कामहरू गरेका छन् राम्रा गरेका कामहरूलाई पनि प्रशंसा गरिदिएको भए सायद चाहिँ तपाईहरूले अहिले चाहिँ एकलौटी रूपमा जसरी चाहिँ तपाईहरूलाई हामी प्रश्न गर्दैछौँ नि खालि नराम्रा कुराहरू मात्रै सरकार यो गर्यो त्यो गर्यो सरकार अधिकारवाद भए त्यो सरकारले राम्रो काम पटक्कै गरेर राम्रो काम त छ भन्ने कुरा त स्वयं सत्तारूढ दलकै नेताहरूले नै विश्वास गर्न तयार हुनुहुन्न आफै उहाँहरू प्रतिक्रिया दिइराख्नु भएको छ उहाँको चाहिँ भूतपूर्व प्रधानमन्त्री भएका मान्छेहरूदेखि अब चाहिँ पार्टीको सिनियर नेताहरू नै यो सरकारले चाहिँ काम गर्न सकेन यसले गलत बाटोतिर लाग्यो भनेर उहाँहरू नै चाहिँ अहिले सरकारको के अरे पार्टी सभापतिले बोलाएको कार्यक्रमहरू चाहिँ सरकार प्रमुखले बोलाएको कार्यक्रमहरू बहिष्कार गर्ने बाटोमा त त्यही पार्टीको मान्छेहरू लागिसक्नु भएको अवस्थामा अनि चाहिँ हामीले चाहिँ उहाँहरूले त त्यो कुरा देखिराख्नु भएको छैन अनि हामीले कसरी देख्यौँ मधेस केन्द्रीय दललाई चाहिँ लोकतन्त्रलाई सजिलो बनाउने बाटोमा छैन भनेर तपाईँहरूले आरोप लगाउनु भयो कसरी जस्टिफाई गर्नुहुन्छ त कसरी अब खै त्यो त चाहिँ मलाई पनि तपाईँहरूकै सहयात्री दल हुन् नि हिजोका आजका हिजो कङ्ग्रेसबाटै तपाईँहरूसँग सहयात्रा छोडेर गएकाहरू चाहिँ मधेस केन्द्रीय दलमा भइरहँदा आज चाहिँ उहाँहरूको लोकतन्त्रलाई असजिलो बनाउने बाटोमा छन् भनिरहँदा यो अझै चाहिँ मधेससँग तपाईँहरूको दूरी बढाउने सम्भावना रह्यो नि अब यो के छ भने मधेसी जनतासँग हाम्रो दूरी बढाउने विषय होइन र चाहिँ अब राजनीतिक दलहरू जो मधेसको अब नाममा चाहिँ क्रियाशील हुनुहुन्छ ती दलका मानिसहरूको चाहिँ गतिविधि चाहिँ त्यो तर्फ छ भन्ने कुराको सङ्केत गरेको विषय हो यो चाहिँ अब चाहिँ तराईको जनताहरूको लागि उनीहरूको अधिकारको लागि उनीहरूलाई चाहिँ अब आर्थिक उन्नति गराउने विषयमा त नेपाली काङ्ग्रेसले जहिले पनि सहयोग गरेकै विषय छ उहाँहरूको के छ भनेदेखि चाहिँ ज्यादा अवसरवादमा चाहिँ ज्यादा विश्वास गर्ने भएको कारणले पनि लोकतन्त्र विधिको शासन यो विषयभन्दा पनि अवसरवाद केन्द्रित बाटोमा चाहिँ उहाँहरू अहिले देखिनु भएको छ अब यो अवसरवादले त लोकतन्त्रलाई मजबुत पार्दैन भन्ने चाहिँ निष्कर्ष चाहिँ हाम्रो हो उद्धव सर एउटा कुरा चाहिँ यसमा छुट्यो कि जस्तो लाग्यो उहाँहरू सबै संसदीय राजनीतिक दलको बारेमा चाहिँ एकदमै चाहिँ क्रिटिसाइज गर्नुभएको रहेछ यो क्रिटिसाइजले चाहिँ उहाँहरूको मित्र को त मुलुकमा मित्रै छैन उहाँहरूको सिद्धान्त विचारसँग समदूरी वा नजिक हुन खोजेका शक्तिहरूले पनि यो प्रतिवेदनले चाहिँ टाढिने सम्भावना देखियो त होइन अब त्यसमा त लेभल होला नि त लेभल त अलिअलि राखे जस्तो लाग्छ जस्तो के अरे मधेसवादीलाई लोकतन्त्रबाट अलि दूरीमा जान खोजिया हो कि मात्रै भनेर नजिकै राखे होला कम्युनिस्टहरू सबै चाहिँ उस्तै हुन् भनेको छ त्यहाँ होइन सबै कम्युनिस्ट पार्टीहरू चाहिँ देख्दा फरक देखिए पनि अन्तत चाहिँ उहाँहरूको गन्तव्य चाहिँ अधिनायकीवादतिर जस्तै छ भन्ने गरी राखिया छ क्यारे राप्रपालाई चाहिँ राजतन्त्र छोड्यौ भने तिमी हामीसँग हुन सक्छौ भने जस्तरी त्यहाँ लेखेको छ राजतन्त्र अझै बोक्न खोज्नु चाहिँ विगत भइसकेको इतिहासमा विगत भइसकेको कुरालाई कोट्याउन खोज्नु चाहिँ राप्रपाको एउटा चाहिँ हो भनेर एक लाइनमा भनेको छ भन्दाखेरि त्यहाँ लेभलहरू छन् होला र अब कङ्ग्रेसले आफूलाई डिस्टिङ्क्ट फोर्सको रूपमा उभ्याउनु पनि खोज्यो होला त्यो मलाई अन्यथा लाग्दैन किन भन्दा कङ्ग्रेस आफूलाई अरू कम्युनिस्टहरू र यहाँको अरू यो रिग्रेसिभ दक्षिणपन्थी फोर्सभन्दा आफू चाहिँ सेन्ट्रिस्ट फोर्स आफूलाई समाजवादी लोकतन्त्रको धार भनिरहेको बेला त्यहाँ त मलाई त्यो आपत्ति लागेको छैन तर एक दुईवटा कुराहरू कङ्ग्रेसले हेर्नुपर्ने कुराहरू चाहिँ के हुनसक्छ होला भनेदेखि जस्तो अहिले तपाईँले मधेसकै कुरा गर्दाखेरि मधेसको बारेमा नि कङ्ग्रेसले यतिसम्म असहमति राख्नु मलाई आश्चर्य लागेन किन भन्दा त्यही मधेसवादीहरू हुन् जसले चाहिँ रामचन्द्र पौडेलजीले 17 पल्ट ढङ्ग थार्दाखेरि पनि भोट नहालेर सधैँ चुपचाप लागेर बसिरहेको सधैँ मधेसवादीहरू काङ्ग्रेसको फेभरमा थिए भन्ने छैन अहिलेकै पनि तपाईँको हेर्नुहुन्छ नि यत्र विमतिका बावजुद कहाँको फोर्सले हो कसरी हो उहाँहरू चाहिँ अहिले पनि कम्युनिस्ट पार्टीको सपोर्टमा हुनुहुन्छ राष्ट्रपतिलाई भोट हाल्नुभयो काङ्ग्रेस विपक्षमा लडिरहेछ भन्दाखेरि यी सबै हेर्दाखेरि अहिलेको कङ्ग्रेसले आफूलाई पोजिसनिङ गर्ने कुरामा मलाई चाहिँ आपत्ति लागेन हेर्नुहोस् त्यहाँ पोजिसनिङ एकातर्फ मधेसवादी दललाई चाहिँ पेनिट्रेट गरेको देखियो भने अर्कोतर्फ चाहिँ एउटा महत्त्वपूर्ण पाटो के देख्यो भने संविधान संशोधनको विषयमा सरकारलाई
जवाब दिने र मधेसमा देखिएको असन्तुष्टिलाई चाहिँ सम्बोधन गर्ने विषयलाई चाहिँ अलिक जोड दिएको देखियो। दुई तरिकाले हेर्नुपर्छ होला। अहिले उहाँले नि अलिकति हिँड गर्नु खोज्नु भएको थियो, तर मधेसवादी दल भनेर जसलाई भनिराखेको छ त्यो प्रतिको टिप्पणी होला त्यो। र अर्को चाहिँ मधेसको समस्या समाधान गर्ने सन्दर्भ भने चाहिँ मधेसी जनतासँग जोडिएको कुरा होला। जस्तो उहाँले अहिले स्पष्ट गर्नु खोज्नु भएको थियो, मधेसी जनताप्रति काङ्ग्रेसको आफ्नो सद्भाव, मधेसी जनताप्रति भएको हिजोको अपमानदेखि सबै कुरामा काङ्ग्रेसले गर्ने सहयोग चाहिँ एक ठाउँको कुरा होला भने मधेसी दलप्रतिको कुरा चाहिँ त्यहाँ टिप्पणीमा आएको होला। हुँदाखेरि त्यसलाई चाहिँ छुट्याएर हेर्नुपर्छ होला, मधेसी जनता र मधेसी दलहरू। मधेसी जनता भने चाहिँ कङ्ग्रेसलाई भोट हाल्ने, कम्युनिस्टलाई भोट हाल्ने सबै परे होलान्। मधेसी दल भने चाहिँ आफूलाई मधेसमा मात्रै सीमित गरेर हामी चाहिँ मधेसको मसिया हौँ भन्नेहरू मात्रै होलान्। त्यो दुईवटा चाहिँ छुट्याउनु खोजे होला जसलाई चाहिँ मलाई यो दस्तावेज हेर्दाखेरि चाहिँ। अब यसमा चाहिँ एउटा अर्को महत्त्वपूर्ण सरकारको दुई दल कम्युनिस्ट पार्टीहरू चाहिँ एक भएको कुराले चाहिँ उहाँहरूले सकारात्मक रूपमा लिनु भएको छ। र अर्को के चाहिँ स्थापित मूल्य र मान्यताको रक्षा गर्ने गम्भीर दायित्व पनि नेपाली काङ्ग्रेसकै काँधमा आएको छ भनेर कङ्ग्रेस बाहेक लोकतन्त्रलाई जोगाउन सक्ने अर्को शक्ति छैन भन्न खोजा हो कङ्ग्रेसले। अब त्यो उसले अलिक पहिलादेखि ब्रान्ड गर्दै आएको कुरा हो होइन। लोकतन्त्र अरूले नि भनिदिने गरे चाहिँ फेरि काङ्ग्रेस चाहिँ लोकतन्त्रवादी भलै त्यहाँ चाहिँ जस्तो अहिले भने जस्तै आन्तरिक लोकतन्त्रको कुरा पहिलेदेखि उठिरहेको छ। अहिले पनि बल्ल बल्ल कति सङ्घर्षपछि उहाँहरू चाहिँ यो कमसेकम के बैठक महासमितिको बैठकमा पुग्नु भएको छ होइन। अब त्यो छ त्यहाँभित्रको कुरा। तैपनि कमसेकम कङ्ग्रेसको चाहिँ के हो भने मैले गाउँमा पनि एक दुईजनालाई सोध्थेँ कङ्ग्रेसलाई भोट हाल्ने पुराना कार्यकर्ताहरूलाई किन भोट हाल्नुहुन्छ काङ्ग्रेसलाई भन्दाखेरि उहाँहरूको चाहिँ भनाइ के हुन्थ्यो भनेदेखि कङ्ग्रेसले धेरै राम्रो गर्ला भनेर भोट हाले चाहिँ होइन, तर कमसेकम उथल पुथल गर्दैन र असाध्यै नराम्रो चाहिँ गर्दैन भन्ने विश्वास छ भनेर। त्यस्तै लोकतन्त्रको सन्दर्भमा पनि कङ्ग्रेसमा चाहिँ अहिले जस्तो जुन अहिले दुई तिनवटा इन्डिकेटरहरू छ नि त्यो प्रकारले चाहिँ कता कता त्यो तानाशाहीतिर जान खोजेको हो कि भन्ने इन्डिकेटरहरू चाहिँ कहिलेकाहीँ नभएको पनि हैनन्। कङ्ग्रेसै सरकारमा पनि त्यस्तो नभएको चाहिँ हैनन्, तर छिटो करेक्सन गरेर कमसेकम दस्तावेजमा चाहिँ त्यसरी आउँदैन थियो एक्टमा भए पनि। त्यो हुँदाखेरि उनीहरूले अहिलेसम्म चाहिँ लोकतन्त्रको आफूलाई मसियाको रूपमा प्रस्तुत गरेको सन्दर्भ चाहिँ हो र यो यसमा पनि त्यो एसर्ट चाहिँ गरे। विदेश नीतिको सन्दर्भमा कङ्ग्रेसले एउटा महत्त्वपूर्ण चाहिँ कुरा उल्लेख गरेको देखियो। विदेश नीतिको सन्दर्भमा सबै राजनीतिक दलको एउटै चाहिँ ठाउँमा बसेर एउटै नीतिलाईको चाहिँ हामीले परिकल्पना गर्नुपर्छ भन्ने जुन प्रस्ताव छ यसलाई चाहिँ सम्भवतः सबै दलले चाहिँ सकारात्मक रूपमा लिएको हुनुपर्छ। नेपालको सबभन्दा मुख्य समस्या नै त्यही हो र यदि कङ्ग्रेसले त्यो चिरफार गरेछ भनेदेखि र भोलि व्यवहारमा पनि त्यो लयो भनेदेखि सबभन्दा राम्रो त्यही हुन्छ होला। किन भन्दा हाम्रो अहिलेसम्मको नेपालको कुनै पनि विदेश नीति नहुनाको कारण चाहिँ आफू सरकारमा गएपछि आफ्नो नीति चलाउने, विपक्षमा हुँदाखेरि आफ्नो नीति चलाउने र कुनै पनि पार्टीहरूको बिचमा पनि कोअर्डिनेसन छैन, पार्टीका भित्रका नेताहरूको बिचमा पनि कोअर्डिनेसन छैन। त्यो कारणले गर्दाखेरि चाहिँ विदेश नीति के हो भन्ने कुरामा धेरैले क्वेसन गरिरहेको सन्दर्भमा यदि कङ्ग्रेसले त्यसरी ल्याछ भने मैले ठ्याक्कै त्यसमा चाहिँ त्यति ध्यान दिएर हिँड्छु। तपाईँले पोइन्ट आउट गरे अनुसार चाहिँ यदि त्यो ल्याछ भने सबै पार्टी मिलेर साझा नीति बनाउने भन्यो भनेदेखि चाहिँ त्यो जस्तो राम्रो केही पनि हुँदैन। र त्यसले चाहिँ के रोक्छ भनेदेखि अहिलेसम्ममा हाम्रो के छ जस्तो भारतकै हस्तक्षेपको कुरा गर्दै गर्दाखेरि हाम्रो विदेश नीति ले नबनेको कुरा चाहिँ के छ भने भारत चाहिँ हाम्रो नेपालमा तपाईँ हामी पहिला पनि बहस गरेका छौँ सबैले के गर्छन् आओस् भन्ने चाहन्छन्, आओस् तर मेरो पक्षमा आओस् भन्ने चाहनाले गर्दाखेरि चाहिँ मेरो पक्षमा आओस् भन्छु, गोविन्दजी नि मेरो पक्षमा आओस् भन्नुहुन्छ, गोविन्दजीको पक्षमा आएन भने मैले हस्ते भन्छु अनि मेरो पक्षमा आएन भने आयो भने गोविन्दजीले हस्ते भन्नुहुन्छ। त्यसरी बनिरहेको अवस्थामा यदि सबै राजनीतिक दलहरू मिलेर भारत नीति मात्रै बनाउने हो भने पनि भारतको हस्तक्षेप यहाँ चल्दैन थियो। किन भन्दा उनलाई के भन्न सकिन्छ त्यसो भएपछि भने तिमी हामीलाई आर्थिक सामाजिक रूपमा सहयोग गर्ने कुरा यहाँ गर, तर राजनीतिक कुरा भनेको हाम्रो कप अफ टी हो, हामी यसलाई समाधान गर्छौँ, डोन्ट इन्टरफेयर भन्न सकियो सबै पार्टीले भने मलाई लाग्छ कमसेकम हस्तक्षेपहरू कम हुन्थ्यो। र यदि त्यो लेखिएको छ भने त्यो चाहिँ राम्रै कुरा हो भन्ने लाग्छ मलाई। म यो विषयलाई अब थन्क्याउन मन लाग्यो। अब मलाई चाहिँ गोविन्दजीसँगै सोध्न मन लाग्यो। यो जति पनि कुराहरू गऱ्यौँ नि हामी राजनीतिक प्रतिवेदनका बारेमा पनि कुरा गऱ्यो, आर्थिक प्रतिवेदनका बारेमा कुरा गऱ्यो, साङ्गठनिक प्रतिवेदनका बारेमा कुराकानी भयो। एकदमै तपाईँहरूको चाहिँ केन्द्रीय समिति लेन्दी पनि हुँदै गयो र बहसको मियो चाहिँ यी विषयवस्तुहरू भइरहँदा पनि फेरि पनि महासमितिको बैठकको प्रमुख एजेन्डा के हो भन्ने कुरा चाहिँ हामीले थाहा पाएका छैनौँ, आम जनताले थाहा पाएको छ जस्तो मलाई लाग्दैन। तपाईँ एउटा केन्द्रीय सदस्यको हैसियतले, नेताको हैसियतले र बैठकहरूमा बसिरहँदा
अझै पनि हामीलाई बताइदिनुहोस् र आम दर्शकहरूलाई काङ्ग्रेसी जनहरूलाई बताइदिनुहोस् महासमितिको बैठकको प्रमुख एजेन्डा के हो? अब यसमा के छ भने नेपाली कङ्ग्रेसको चाहिँ महाधिवेशन भएको वर्ष र चाहिँ महाधिवेशन हुने वर्ष बाहेक बिचमा चाहिँ दुईवटा चाहिँ महाधिवेशन गराउने चाहिँ वैधानिक व्यवस्था छ र अहिले खास गरिकन अब यो चाहिँ यो बिचमा चाहिँ नेपाली कङ्ग्रेसले चाहिँ के गर्यो अथवा चाहिँ देशमा के चाहिँ भइरहेछ, सरकार के गर्दैछ, प्रतिपक्ष अब काङ्ग्रेसी भयो अरूले के गर्दैछन्, त्यो एउटा पाटो भयो। र अहिले चाहिँ खास गरिकन यो महत्त्वपूर्ण विषय के हो भने चाहिँ विधानको चाहिँ व्यवस्थापनको विषय हो। अहिलेको मूल एजेन्डा नै वास्तवमा चाहिँ विधानको चाहिँ व्यवस्थापन गर्ने, कसरी बनाउने, कस्तो विधान बनाउने, प्रादेशिक संरचना चाहिँ कस्तो बनाउने, तल स्थानीय निकायको चाहिँ संरचनाहरू कस्तो बनाउने। जस्तो हामी सङ्घीयतामा गइसके पछाडि पनि चाहिँ हामीले चाहिँ स्थानीय तहसम्म चाहिँ जस्तो हाम्रो महाधिवेशन पहिला यो स्थानीय तह सकिसकेको थियो चाहिँ संविधान जारी हुने बेला र त्यसले गर्दा तलको संरचना पनि स्थायी रूपमा कसरी बनाउने भन्ने विषय नै चाहिँ मूल चाहिँ अहिले एजेन्डाको विषय हो। र अब अरू विषय त नत्र त अरू बेलामा त महाधिवेशनकै अगाडि पनि हामीले चाहिँ विधानलाई चाहिँ संशोधन गर्न सक्ने अवस्था रहन्थ्यो। तर अहिले मूलभूत विषय के हो भने प्रादेशिक संरचना चाहिँ कस्तो बनाउने र त्यसमा हामी चाहिँ कति अधिकार दिने, केन्द्रको त्यसमा कति अधिकार दिने अथवा जिल्ला अथवा चाहिँ तलको निकायको चाहिँ कति अधिकार चाहिँ प्रदेशमा दिने भन्ने विषय नै चाहिँ अहिलेको चाहिँ महासमितिको चाहिँ मूल एजेन्डा हो। र त्यसको सँगसँगै यिनीहरू पनि एजेन्डा छन्। आर्थिक प्रतिवेदन आयो, हामीले चाहिँ अहिलेसम्म चाहिँ गरेको लिएको पोलिसीका चाहिँ के कति बेनिफिटहरू भए, के हुनु पर्थ्यो, के हुन सकेन। जस्तो हामीले ग्लोबलाइजेसन लिबरलाइजेसनको बाटोमा देशलाई लग्यौँ 48 सालदेखि, त्यसले कति बेनिफिट पायो, ग्रोथ रेटमा के असर गर्यो, यो द्वन्द्वको टाइमको बिचमा पनि नेपालको अर्थतन्त्र सर्भाइभ गर्यो कि गरेन, र त्यसको चाहिँ कहाँ चाहिँ यो चाहिँ ल्याप्सेसहरू रह्यो भन्ने बारेमा चाहिँ आर्थिक प्रतिवेदनमा पनि त्यो कुराहरूको छलफल भएको छ। र अहिले खास चाहिँ कन्सर्नको विषय के हो भने यी विषयहरू पनि छन्। विषय चाहिँ प्रादेशिक संरचना चाहिँ कस्तो बनाउने, त्यसमा चाहिँ कुन तहको चाहिँ नेतृत्व चाहिँ त्यहाँ स्थापित गर्ने भन्ने मूलभूत विषय हो। तपाईहरूले विधानको विषयमा कुराकानी गरिरहँदा हजुर सबैभन्दा बढी विवादित तपाईहरूको विधानमै देखिएको छ र ग्रुपमा चाहिँ यति बेला चाहिँ कङ्ग्रेस बाँडिएको छ र सबले चाहिँ यो विधानलाई चाहिँ आफ्नो पक्षमा कसरी पार्नेतिर चाहिँ सबैको ध्यान केन्द्रित भएको छ। एकले अर्कालाई चाहिँ स्वीकार गर्ने अवस्था छैन। अब यो के छ भने चाहिँ तपाईँले प्रादेशिक संरचना कस्तो बनाउने हो भन्ने कुराको चाहिँ छलफल चाहिँ हुनुभन्दा पनि अब कहाँ के पद राख्ने भन्ने विषयले अलिकति प्राथमिकता पनि भएको विषय छ। तर अल्टिमेटली चाहिँ के हो भने प्रादेशिक संरचना हो। र मैले त यो महाधिवेशनभन्दा अगाडि पनि चाहिँ आफ्नो कुराहरू राखेको थिएँ। 7वटा प्रदेशमा चाहिँ 7वटा सहमहामन्त्रीको चाहिँ निर्वाचन गराइदिएर उसैलाई प्रदेशको संयोजक दिनुपर्छ। र चाहिँ अब त्यो बेला त हाम्रो तदर्शै अवस्था थियो, सबै जिल्ला सभापतिहरूलाई त्यसमा पदेन सदस्य बनाइदिएर अरू मान्छेहरू कति थप्नु पर्ने हो, कत्रो कमिटी बनाउनु पर्ने हो, 50, 55, 100, 101 त्यो अनुसारको कमिटी निर्माण गरौँ भन्ने मेरो थियो। त्यो भयो भने के हुन्थ्यो भने चाहिँ सहमहामन्त्रीले त्यहाँ नेतृत्व पनि गर्थ्यो, ऊ केन्द्रीय समितिलाई पनि मिटिङमा पनि रहन्थ्यो र केन्द्र र प्रदेशको बिचको चाहिँ समन्वय पनि रहन्थ्यो र स्थायी रूपमा त्यहाँ अफिस खोलेर चाहिँ नेपाली कङ्ग्रेस पार्टी जानुपर्छ भन्ने नै मेरो चाहिँ धारणा रहिआएको थियो। अहिले पनि मैले यही कुराहरू राखेँ। तर चाहिँ अब मलाई लाग्छ यो बाटोमा जान्छ कि जाँदैन, अझै छलफल चाहिँ बाँकी नै छ। तर चाहिँ प्रदेशको संरचना जबसम्म मजबुत हामी बनाउन सक्दैनौँ र अहिले चाहिँ वैचारिक धरातल त्यति दह्रो नभए पनि साङ्गठनिक र क्याडर्सहरूको चाहिँ जो चाहिँ अवस्था चाहिँ कम्युनिस्ट पार्टीको चाहिँ दह्रो अवस्था छ त्यसलाई चुनौती दिनको लागि चाहिँ त्यही अनुसारको विधानको केन्द्रबिन्दुमा अहिलेको बहसलाई हामीले चाहिँ वा तपाईँहरूभित्रको बहसलाई चाहिँ हामीले एकदमै माइन्युटली चाहिँ हेर्ने हो भने नेतृत्वकै सवाल चाहिँ प्रमुख सवाल हो। नेतृत्व पनि अब नेतृत्व त सभापतिले नै गर्ने भए होइन, महामन्त्री त्यसको सेकेन्ड पोजिसनमा अहिलेसम्मको अब निर्वाचितमा चाहिँ त्यो छ। उपाध्यक्ष मनोनित अहिले हाम्रो व्यवस्था छ। जस्तो विजय गच्छेदारीले पार्टी चाहिँ हामी नेपाली कङ्ग्रेसमा विलय गर्नुभयो, अब त्यो पनि चाहिँ वैधानिकै व्यवस्थाबाट चाहिँ राजनीतिक निर्णय गरेर उहाँलाई चाहिँ उपसभापति बनाएको अवस्था छ। अब चाहिँ अहिले चाहिँ के छ भने अब 3वटा चाहिँ उपाध्यक्ष, 3वटा चाहिँ महामन्त्री, 3वटा सहमहामन्त्री राख्ने भन्ने पनि विषय छ। अब त्यो कस्तो छ भने तर प्रदेशलाई चाहिँ कसले ह्यान्डल गर्ने भन्ने विषय चाहिँ मेजर हो भन्ने चाहिँ मलाई लाग्छ कि
र त्यसले गर्दाखेरि महासमितिमा चाहिँ मलाई लाग्छ जानुभन्दा अगाडि यो कुराले निकास पाइसक्छ र यदि चाहिँ यसले पाएन भने पनि महासमितिका साथीहरूले पनि प्रादेशिक संरचनालाई चाहिँ दह्रो बनाउने बाटोमा लागेर चाहिँ विधानलाई चाहिँ टुङ्गोमा पुर्याउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। मलाई यही विषय सोध्न मन लाग्यो। जस्तै डाक्टर उद्धव, आम रूपमा अहिलेको एकदमै चाहिँ हामीले एकदमै सहज भाषामा भन्ने हो भने नेपाली कांग्रेसको समस्या भनेकै नेतृत्वको समस्या हो। गाह्रो प्रश्न हो होइन, तर अब कसरी काङ्ग्रेसका सबै उहाँहरू जस्ता सबै 3-4 तहबाट निर्वाचित भएर आएका मान्छेहरूले निर्वाचित गरेको नेतृत्वलाई काम लागेन भनेर हामीले भन्न पनि गाह्रो। तर तपाईँले भन्नुभयो जस्तै कतिपय सन्दर्भमा चाहिँ काङ्ग्रेस जसरी सत्तामा थियो चुनावमा नेतृत्व पार्टी सभापतिले नै गरिरहेथे, अनि अब पार्टी आफै भइहाल्यो। त्यसो हुँदाखेरि पनि कतिपय कुराहरू चाहिँ त्यो बेलामा गर्न नसकेको कारणले चाहिँ अहिले उहाँहरूले प्रतिवेदनमा जुन कुरा उठाइरहनु भएको छ त्यो समस्यामा पुग्नुभयो कि कता कता। जस्तै अहिले काङ्ग्रेस अलि शक्तिशाली भइदिएको भए फेडरलिजमको जुन अहिलेको अवस्था छ त्यस्तो हुँदैन थियो कि। अहिले उहाँले भनेको कुरा एउटा सिरियस कुरा चाहिँ के भने जस्तो अहिले त्यो सन्दर्भ आएको थिएन, फेडरलिजमकै सन्दर्भमा अहिलेको सरकार साँच्चीकै सुतेकै हो। सुतेको कसरी देख्न सक्नुहुन्छ भनेदेखि यत्रो चेन्ज भइसक्यो। 9-10 महिनामा पहिलोचोटि हिजो अस्ति मात्रै त्योभन्दा अगाडि ट्राई गर्दाखेरि कुन हालत भयो तपाईँ हामीले देखेकै छौँ होइन। र अहिले पनि बजेट चाहिँ 8% 9% खर्च भइरहेछ र बजेट बनाउने सन्दर्भमा जसले गाइडलाइन्स दिनु पर्थ्यो होइन, वित्तीय आयोग त्यो अहिलेसम्म बनाइएको अवस्था छैन भन्दाखेरि धेरै कुराहरू चाहिँ इम्प्लिमेन्ट नै नभइरहेको सन्दर्भमा काङ्ग्रेसले डेफिनेटली प्रतिपक्षमा बस्दाखेरि ब्लेम गर्नुपर्छ। तर आफैले बनाएको संविधान भनेर जसरी अपनत्व दिइरहेछ त्यो बेलामा यदि लिडरसिपले चाहिँ अलिकति प्रोएक्टिभ रोल खेलेको भए, काङ्ग्रेस अलि बलियो भइदिएको भए यो प्रकारले संरचनाहरू चाहिँ कमजोर भएर जाँदैन्थे कि भन्ने कुरा पनि मान्छेहरूले औले। तपाईँको यो तर्कसँगै के देख्यो भने ठिक छ सरकारको 2 तिहाईको सरकार छ, 2 तिहाईको सरकार बलियो सरकारले कतिपय विषयवस्तुहरूलाई चाहिँ आफ्नै तरिकाले अगाडि बढाउनको लागि चाहिँ प्रयास नगर्लान् भन्न सकिन्न, तर प्रतिपक्षी भने पनि त बलियो हुनुपर्दछ, प्रतिपक्षीको भूमिका पनि त एकदमै चाहिँ भिजिबल हुनुपर्दछ। प्रतिपक्षी पनि सुत्या जस्तो देखिन्छ। प्रतिपक्षी चाहिँ कहाँ छ? सडकमा छ, संसदमा छ, वा आम जनतासँग हातेमालो गरेका छन्, कहीँ पनि देखिन्न। यदा कदा चाहिँ देखिन्छ त्यही सन्दर्भसँग एजेन्डै नभएको कि जस्तो। त्यही सन्दर्भमा तपाईँ हेर्नुहुन्छ भने यत्रो दबदबा सहितको काङ्ग्रेसले नै प्रोजेक्ट गरेको त काङ्ग्रेसले के भन्दै आएको थियो भने चुनाव अगाडि यदि कम्युनिस्टहरूलाई भोट दियो भने अधिनायकवाद आउँछ पनि भनेको हो नि त। त्यस्तो सङ्घारमा चाहिँ निर्वाचन भइसकेको पहिलो बजेटमा काङ्ग्रेसले चाहिँ मौन सम्मति गर्यो। त्योभन्दा दुर्भाग्य के हुन्छ भन्दाखेरि त्यो सन्दर्भमा चाहिँ तपाईँले भने जस्तै लिडरसिप कता न कता चाहिँ कमजोर भएको जस्तो देखिन्छ। त्यो सन्दर्भमा मलाई लाग्छ तपाईँले उठाएको पोइन्टमा म सहमत हुन सक्छु। नत्र भनेदेखि च्यालेन्ज त गर्न सक्दैन। अहिलेकै सन्दर्भमा तपाईँको हेर्नुहुन्छ भनेदेखि जस्तो वाइट बडी जहाजको कुरा यदि अरू प्रतिपक्षमा थियो भने के हुन्थ्यो होला हालत? तपाईँ लाउडाको त अलिअलि त अनुभव गर्नुभयो होला होइन, कति रेलिङहरू भाँचिएका थिए। आज कहाँ छ त्यो इस्यु होइन? त्यस्तै गरेर कतिपय कुराहरू जुन कुरामा चाहिँ काङ्ग्रेसले आफूलाई अगाडि लान सक्थ्यो खै लिडरसिप। त्यही त अब एक सिटको लागि चाहिँ काङ्ग्रेसले भन्न सक्ने ठाउँ पनि छ फेरि। ल अहिले त संसद छैन, कहाँ आवाज उठाउने? तर मिनी संसद त समितिहरू त एक्टिभ भइराखेका छन् नि त। संसदमा गएर पनि त आफ्ना कुराहरू राख्न सक्यो। मिनी संसदमा पनि पार्टीका सभापति लगायतका ठुला नेताहरूको खुट्टै टेकेको रेकर्ड छैन। होइन, टिभीमा आएर बोल्न नेतृत्वलाई छेकेका छैन होला, प्लेट बोकेर सडकमा शान्तिपूर्ण जुलुस गर्न त रोकेको छैन, रेलिङ भाँच्नु पर्दैन, हिजो जस्तो गर्न परेन। तर शान्तिपूर्ण रूपमा प्रोटेस्ट गरेर जनतालाई त बताइदिनु पऱ्यो नि। अहिले मन्त्री आफैलाई दुविधा छ किने हो कि अथवा भाडामा ल्यायो भनेर मन्त्री आफै दुविधा गरिरहेछन्। तर प्रतिपक्षी नेतृत्व प्रतिपक्षी कार्यकर्ताहरू त्यसलाई कता कता प्रतिपक्षीले पो किने हो कि यो जहाज भने जस्तो त बनाइदिनु हुँदैन थियो नि। भन्दाखेरि त्यो सन्दर्भमा हेर्नुहुन्छ भनेदेखि चुनावी एजेन्डालाई एकदम अपनत्व दिँदै जाँदाखेरि, संविधानलाई अपनत्व दिँदै जाँदाखेरि, तर प्रतिपक्षले चाहिँ जसरी चाहिँ त्यसलाई अगाडि लानलाई चाहिँ एउटा ब्याकफोर्स। यो प्रश्नसँगै म फेरि पनि चाहिँ गोविन्दजीसँग पनि यो प्रश्न सोधौँला। काङ्ग्रेसभित्रको चाहिँ मिनी काङ्ग्रेसहरूको कारणले अथवा आन्तरिक एकता कमजोर भइसकेपछि, आन्तरिक एकता कमजोर भएकै कारणले चाहिँ
कङ्ग्रेसले जुन एफर्ट चाहिँ बाहिर देखाउनु पर्दथ्यो त्यो देखाउन सकेको त्यस्तो नि हुँदैन, त्यस्तो नि हुँदो रहेछ। जस्तो एमालेकैबाट हेर्नुहुन्छ भनेदेखि एमालेमा कम थियो र आन्तरिक द्वन्द्व जतिखेर चाहिँ एमाले र माओवादी मिलेको थिएन त्यो बेला नि गुटहरू त 4-5 वटा गुटहरू थियो नि, तर प्रतिपक्षको नेता बनेर जसरी ओलीजीले पेलेर लानुहुन्थ्यो नि त्यसपछि न अरू सानातिना गुटहरू त्यसै चुप्लाएर जान्थे। त्यही भएर काङ्ग्रेसमा पनि यदि शेरबहादुरजी अहिले व्यापक गुटबन्दीका बिचमा यदि शेरबहादुरजीले प्रतिपक्षी नेताको भूमिकामा चाहिँ अलि एसर्ट गरेर चाहिँ आफू बोल्न खोजेको भए साना गुटहरू आफै चुप्लाएर बस्थे। कमसेकम उनी आफू त नेता हुन सक्छ। अहिले समस्या नै तपाईँले भने जस्तो नेतृत्वले नै बोलिदिरहेछन्। बजेटमा यत्रो अप्ठ्यारो परिस्थितिको बजेटमा ताली बजाइदिनु हुन्छ काङ्ग्रेसले, जबकि तपाईँको यहीँ त्यहाँ उजागर गरिरहेछ कतिपय कङ्ग्रेसले ल्याएका राम्रा कुराहरू होइन, त्यो कुराहरू चाहिँ एड्रेस भएको छैन भनिएको छ। कङ्ग्रेसले अब भूकम्प पीडितलाई जाँदा जाँदै 1 लाख रुपियाँ बढी दिन्छु भनेर जुन अपिल गरेको थियो त्यो कुरा दस्तावेजमै परेन भनेर चाहिँ उनीहरूले चाहिँ इग्नोर गरिरहेका छन्। त्यहाँ कतिपय जस्तो क्यान्सर पीडितहरूलाई दिने भनेको पैसाहरूको त्यहाँ पनि उठाइएको छ। त्यो कुरा खोइ त बजेटमा नआएको कुरालाई एउटा चाहिँ प्रसङ्ग त हो। अब यो कङ्ग्रेसको महासमितिको बैठकलाई मिनी महाधिवेशन भन्दो रहेछन्, सबैभन्दा बलियो चाहिँ त यहाँहरूको चाहिँ प्लेटफर्म हो। अब अहिले चाहिँ काङ्ग्रेसी जनहरूलाई 14औं महाधिवेशनपछि कङ्ग्रेसको भविष्य कस्तो र कङ्ग्रेस पार्टीलाई कसले नेतृत्व गर्ने र कस्ता व्यक्तिले नेतृत्व गर्ने सवाल चाहिँ यहीबाट सुरु हुन्छ। अब त्यसो सुरु हुनुपर्ने हो, तर त्यहाँ धेरै कुराहरू आएन भनेर मैले भने नि। युवालाई अपिल गर्ने कुरा के हो? अहिले काङ्ग्रेस नभएका मान्छेहरूलाई अहिले सक्रिय सदस्यता नपा मान्छेहरूलाई अपिल गर्ने कुरा के हो? अहिले गोविन्दजीले अहिले पनि भन्दै हुनुहुन्छ उहाँ कम्युनिस्टहरूसँग चाहिँ सङ्गठन राम्रो छ, त्यही भएर हामी पनि सङ्गठित रूपबाट जानुपर्छ भन्दै गर्दाखेरि अहिले सक्रिय सदस्य जुन बनाइया छ, सक्रिय सदस्यको हेर्नुहुन्छ नि उहाँ त भुक्तभोगी। मैले पनि नजिकबाट अब्जर्भ गर्दाखेरि काङ्ग्रेसको सक्रिय सदस्यको कुरा अलि अगाडिसम्म त नेताले चाहिँ झ्याप्प फारम भरेर ल्याएर चाहिँ पैसा पनि नतिरिकन चाहिँ केन्द्रीय कार्यालयमा बुझाएर सबैलाई आफ्नो मान्छेलाई सक्रिय सदस्य बनाएर लाने हो। त्यसको डिसिजन गर्ने बढी एउटा छ। अहिले पनि सक्रिय सदस्यहरूमध्ये धेरै चाहिँ आफ्ना मान्छे खोजेर बनाइन्छ, त्यहाँ मासको कुरा छैन भन्दा काङ्ग्रेस मास बेस्ड पार्टी हो भन्दै गर्ने, अनि फेरि कम्युनिस्टसँग चाहिँ के अरे प्रतिस्पर्धा गर्नुपर्छ भनेर सक्रिय सदस्यताको शुल्क पनि नलिकन मिना गरेर जसरी जाने परम्परा छ। के भनेदेखि लेबी जसरी अहिले भन्यो लेबीका पनि अहिले अवरोधहरू आइसके, सरकारमै लेबी तिर्नेहरूले जान नमानेर। तैपनि यदि हो भने कि लेबी वाइ सङ्गठन बनाउनु त्यो त बनाउनु सकेको छैन काङ्ग्रेसले। तपाईँ नेबीसँगै सदस्य बाँड्नुभयो, तरुण दलकै सदस्य बाँड्नुभयो, पैसा तिर्थे कि तिर्दैन त्यो कुरा तपाईँलाई थाहा छ। भन्दाखेरि आफ्नो मान्छेलाई पैसा पनि तिर्ने कमिटमेन्ट नभए मान्छेलाई पछि लाएर लगेर बनाएको उसले चाहिँ भोलि एमाले कम्युनिस्टसँग अरूसँग लड्न सक्छ कि अथवा तपाईँहरूले भने जस्तै हामी मास बेस नै हो, हामी पब्लिकलाई ओपिनियन अपिल गरेर जाने हो भनेर जाने हो भन्ने कुरामा चाहिँ उहाँहरूको दुविधा चाहिँ अहिले पनि छेडिएको छैन। त्यो कुरा चाहिँ दस्तावेजमा आइदिए हुन्थ्यो जस्तो मलाई चाहिँ लाग्छ। गोविन्दजी, अब कङ्ग्रेसलाई हातखुट्टा बाँधेको कङ्ग्रेस बनाउने वा हातखुट्टा बलियो भएको कङ्ग्रेस बनाउने बहसको थालनी भएको देखिन्न। तपाईँहरू के कुरामा चाहिँ अहिले चाहिँ एकदमै चाहिँ अल्झिनु भएको छ भने विधान चाहिँ कसरी पास गर्ने, विधानलाई चाहिँ महासमितिमा कसरी लैजाने र विधान तपाईँहरू महासमितिमा लैजाँदा चाहिँ तपाईँहरू आफैले बनाउनु भए विधानमा लेख्नु भएको छ 2/3 चाहिँ पास गर्नुपर्ने, त्यहाँ 2/3 पुग्छ कि पुग्दैन गुटगत राजनीति तपाईँहरूको एकदमै मौलाएर गएको छ। तपाईँहरूको चाहिँ सानेपामा बैठक हुँदैन, तर चाहिँ काठमाडौँको छेउछाउको ठाउँहरूमा चाहिँ बैठक बस्न चाहिँ एकदमै व्यस्त हुनुहुन्छ। यस्तो अवस्थामा चाहिँ आम रूपमा जो चाहिँ तल्लो लेभलका तपाईँकै पार्टीका कार्यकर्ताहरू छन् तिनीहरूलाई त लाग्दो हो कङ्ग्रेस चाहिँ हातखुट्टा बाँधिएकै छ अनि यही कङ्ग्रेस चाहिँ हामीले बोक्नुपर्ने हो। होइन, कस्तो छ भने तपाईँको यो अहिले विधानको चाहिँ सिलसिलामा पनि सदस्यतामाथि पनि व्यापक छलफल भएको अवस्था छ र त्यसमा चाहिँ अब के थियो भने यो क्रियाशील सदस्यता बाँड्ने कुरा पनि तलको चाहिँ तपाईँको कमिटीले चाहिँ गाउँ कमिटीले अथवा वार्ड समितिले नै बैठक बसेर चाहिँ त्यसलाई टुङ्गो लगाउने भन्ने चाहिँ व्यवस्था चाहिँ पहिला हाम्रो विधानमा पनि थियो र अब अर्को चाहिँ महाधिवेशन भन्दा चाहिँ 1 वर्ष अगाडि नै चाहिँ त्यसलाई बन्द गर्ने, अरू बेला खुला गर्ने भन्ने पनि थियो। अब त्यो कुरा चाहिँ कार्यान्वयन हुन नसकेको कारणले गर्दाखेरि चाहिँ महाधिवेशनको मुखमा चाहिँ कसैले चाहिँ ज्यादा गरिदिने, आफ्नो मान्छेहरूलाई बाँडिदिने पनि त्यो चाहिँ परिस्थिति देखियो र त्यसले गर्दा के भयो भने कतिपय ठाउँमा त क्रियाशील सदस्यको
भन्दा पनि आधा पनि भन्दा पनि कम भोट आएको अवस्था पनि देखियो। त्यसको चाहिँ अब केही ठाउँमा त्यसको चाहिँ मिसयुज पनि भएको अवस्था छ र त्यो विषयहरू पनि अहिले सेन्ट्रल कमिटीमा चाहिँ एकदम राम्रोसँग उठेको छ र सदस्यतालाई चाहिँ व्यवस्थित गर्ने कुरा पनि एकदमै चाहिँ छलफलको विषय छ। मलाई लाग्छ यो महासमिति पछाडि चाहिँ यो विषयहरूले चाहिँ टुङ्गिन्छ भन्ने लाग्छ। र अर्को यसमा के छ भने अनुशासनको चाहिँ विषय पनि एकदमै महत्त्वपूर्ण रूपमा चाहिँ यसचोटि उठेको छ। जस्तो अनुशासनको कारबाही नहुने, अब अनुशासनको कारबाही पनि चाहिँ अब कस्तो भने कसैलाई चाहिँ कोही नेता निकट छ भने त्यसलाई फुकुवा गरिदिने, त्यसलाई फेरि पुरस्कृत गरिदिने। कोही मान्छे विद्रोही लडेको छ अनि चाहिँ उसको चाहिँ फुकुवा गरिदिएको छ, उसको प्रस्तावको समर्थकको फुकुवै भएको छैन, उसको प्रचारमा हिँड्यो भनेर कारबाही गर्ने मान्छेको भएको छैन। अब यस्तो चाहिँ अव्यवस्थित जस्तो जो अवस्था थियो यी कुराहरू पनि व्यापक रूपमा चाहिँ अहिले उठेका छन्। र मेजर चाहिँ सङ्गठनमा के रहेछ भने अनुशासन चाहिँ तपाईँले चाहिँ पनि एउटा चाहिँ त्यो पनि राख्नुपर्ने अवस्था रहेछ। अर्को चाहिँ तपाईँको जे चाहिँ विधानमा व्यवस्था छ नेपाली कङ्ग्रेसको त्यो विधानलाई चाहिँ कार्यान्वयन गर्ने कुरा पनि चाहिँ महत्त्वपूर्ण रहेछ। र आज जो क्रियाशीलको चाहिँ समस्याहरू चाहिँ हाम्रो बिचमा उब्जिरहेछ देखिरहेछ त्यसको पछाडि के छ भने कि त्यो चाहिँ विधानअनुसार चाहिँ काम चाहिँ हामीले नगरेको कारणले त्यो कुराहरू आएको हुन्। र अहिले चाहिँ मलाई लाग्छ यो महासमितिमा चाहिँ यो कुराहरूले चाहिँ तपाईँको चाहिँ यो कुराहरूलाई चाहिँ यो महासमितिले चाहिँ व्यवस्थापन गर्छ। र चाहिँ अब हामी सबैले चाहिँ व्यक्ति केन्द्रित हुनुभन्दा पनि सङ्गठन केन्द्रित भएर अहिले मैले भनिसकेँ तलको निकायहरूलाई अधिकार दिने विषयमा केन्द्रित भएर चाहिँ यो महासमितिलाई सम्पन्न गर्दै अब चाहिँ तपाईँको चाहिँ एउटा पार्टीभित्रको गुट उपगुटको चाहिँ यसलाई अन्त गर्ने। मैले त के भने अब चाहिँ गुट उपगुटको सिलसिलामा पनि हामीले जस्तो चाहिँ पात्रहरू फेरि क्या हिजो चाहिँ जो चाहिँ दिने ठाउँमा हुनुहुन्थ्यो त्यो अहिले पद माग्ने ठाउँमा पुग्नुभयो, जो हिजो पद माग्ने ठाउँमा हुनुहुन्थ्यो अहिले दिने ठाउँमा पुग्नुभयो। तर प्रवृत्ति उस्तै देखियो कि त्यो भएको हुनाले चाहिँ अब पार्टीलाई चाहिँ हामीले चाहिँ जसले जित्छ उसले चलाउने बाटोमा चाहिँ लैजाउँ। स्थायी रूपमा गुटबन्दी अन्त हुने बाटो त्यही हो भन्ने कुरा चाहिँ। मलाई अन्तिममा सोधे उद्धवजी, भारतमा चाहिँ कङ्ग्रेस अहिले चाहिँ बाउन्स ब्याक गरेको देखिन्छ। एक वर्षमा चाहिँ राहुल गान्धीलाई चाहिँ पार्टीको सभापति बनाउँदा चाहिँ एक तरिकाले चाहिँ बाउन्स ब्याक गरेको देखिन्छ। नेपाली कङ्ग्रेसलाई चाहिँ नेपालमा चाहिँ बाउन्स ब्याक गराउने अब त्यस्तो नेतृत्वको खाँचो देख्नुहुन्छ तपाईँ? तपाईँको अहिले समस्या नै त्यही हो। कङ्ग्रेसले एमाले प्लसको जुन अहिले वामपन्थी सरकारको गतिविधिबाट गेन गर्न सक्ने सम्भावनाहरू देखिए, तर त्यसरी गेन गर्दाखेरि चाहिँ के हुन्छ भने कङ्ग्रेस सुध्रिँदैन, त्यसै आएको उसबाट सुध्रिँदैन। त्यस्तै जसरी राहुल गान्धीले एक वर्षको बिचमा मेहनत गरे त्यस्तै मेहनत गरेर आयो भने त्यो सुध्रिने सम्भावना हुन्छ, किनभने उसलाई दुःख पनि थाहा हुन्छ। अरूका गल्तीबाट यदि कङ्ग्रेसले गेन गर्छ भने त्यसले सुध्रिनेवाला छैन। त्यही भएर अहिले चाहिँ हाम्रो कमसेकम मेरो शुभेच्छा चाहिँ उहाँहरू जस्तो अलिकति लेबर गर्ने, अलिकति आफूलाई यङ हुँ भन्ने मान्छेहरू, अब यङ पनि अब त यङ उमेरको हिसाबले त यङ हुनुहुन्न, तर अब कम्पेरिटिभली अरूभन्दा उहरूले चाहिँ सङ्घर्ष गरेर नै दुःख गरेर नै पार्टीलाई अर्को मोडमा लानुपर्छ। र त्यसको लागि चाहिँ नीति तथा कार्यक्रम मात्रै होइन कि विधानमा कसरी नयाँ मान्छेलाई ल्याउने, विधान कसरी मास बेस बनाउने हो कि क्याडर बेस बनाउने हो, त्यसमा पनि घनीभूत छलफल गरेर अनि त्यसपछि जानुभयो भने मेहनत गरेर जानुभयो भने चाहिँ त्यसले भोलि काङ्ग्रेस सुध्रिन सक्छ। अहिले मैले दस्तावेज जुन कुरा छलफल भयो भने न सबैको कानमा पुगेको हुन्छ अनि तिमीले त अस्ति नै त यसो भनेको थियो आज किन भएन भन्छ। त्यसै पास गरेर त पहिला नै गरेको थियो नि। कङ्ग्रेसका तपाईँ हेर्नुहुन्छ भने अहिलेसम्मका घोषणापत्रहरू हेर्नुहोस् कहीँ कार्यान्वयन भए देख्नुहुन्छ। विपक्षमा हुँदाखेरि समाजवादको कुरा गर्छ, सरकारमा गए सबै बिर्सिदिन्छ। हो त्यस्तो कुरा भोलि भएन भनेदेखि काङ्ग्रेसलाई मान्छेले पत्याउलान्। अहिले चाहिँ के भने कङ्ग्रेसको चाहिँ पछिल्ला केही चुनावहरूमा चाहिँ अरू सप्रिया बेला आफू कमजोर हुने, अरू बिग्रिएपछि त्यसै अहिले भने जस्तै कमसेकम बिगार्दैन भनेर फेरि छाप हालिदिएका कारणले आउने कुरामा चाहिँ आउने कुराले चाहिँ भोलि देश र नेपाली काङ्ग्रेसलाई फाइदा गर्ने अवस्था छैन। समय र संवादको लागि तपाईँ दुवैजनाले धन्यवाद। धन्यवाद। दर्शकहरू आजको लागि यति नै। सम्पूर्ण युनिट लागत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।